दर्शक ग्रन्थ गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा सत्ता पक्षका नेताहरूलाई अनुसन्धानको दायरामा ल्याउने सङ्केत गर्नुभएको छ संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले यस्तो सङ्केत गर्नुभएको हो सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने तर सत्ता पक्षका सांसदहरूलाई चाहिँ सहकारी ठगी प्रकरणमा नाम आउँदा समेत उन्मुक्ति दिने भन्दै सडकमा आवाज उठिरहेका बेला गृहमन्त्री रमेश लेखकले अब सत्ता पक्षका सांसदहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउने सङ्केत गर्नुभएको हो संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले के भन्नुभयो भनेर हामी उहाँको भनाइ केही बेरपछि यहाँहरूका माझमा प्रस्तुत गर्छौँ तर त्योभन्दा अगाडि चाहिँ संसदको राज्य व्यवस्था तथा सुशासन समितिकै बैठकमा नेकपा एमाले र रासोपाका सांसदहरूको दोहोरी चलेको थियो रवि लामिछाने पक्राउ प्रकरणको विषयलाई लिएर हामी त्योसँग सम्बन्धित सामग्री यहाँहरूका बाचमा प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले संसदको त्यो समितिको बैठकमा उहाँले भन्नुभयो कि रासपाले बाह्र लाख मतदाताको मत पाएको छ रासोपा जो संसदको चौथो ठुलो दल समेत हो रासोपाका सभापति रवि लामी सानेलाई पक्राउ गरेर ती बाह्र लाख मतदाताको अपमान गर्ने भनेर उहाँले भन्नुभयो जब डाक्टर चन्दा कार्कीले यस्तो भन्नुभयो नेकपा एमालेका सांसद रघुजी पन्तले यसको जवाफ दिनुभयो उहाँले दिनुभएको जवाफ पनि यहाँहरूका माझमा प्रस्तुत गर्छौँ हामी तर यति बेला चाहिँ डाक्टर चन्दा कार्कीको भनाई जस्ताको तस्तै प्रस्तुत गर्छौँ बाह्र लाख नेपालीले पत्याएको देशको चौथो ठुलो का पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर थुनी राख्दाखेरि यो जनता चिन्तित हुनु र चिन्तित भई जनताहरू भेला हुने आ, यो ज नेपाली ने, ने जमातको एउटा चासोलाई चाहिँ कतिको यो चाहिँ जमात हो यसले चाहिँ यस्तो गर्न खोज्यो भनेर भन्नु कतिको न्यायचित हुन्छ भन्ने कुरा मैले यहाँ प्रस्ट्याइराख्नु पर्छ जस्तो लाग्दैन यो यहाँहरू पहिलाका राजनीतिक दलहरू ले नै सधैँभरि गर्दै आएको भोग्दै आएको र यो प्रथा बसाउँदै आएकै पनि कुरा हो भन्न चाहन्छु मैले र रवि लामी छानेको मुद्दा चाहिँ किन अदालतलाई प्रभावित गरेको होइन भन्ने कुरा भन्न चाहन्छु किनभने रवि लामी छानेज्यूको मुद्दा अझ पनि अदालतमा प्रवेश गरेको छैन हामी सबैलाई थाहा छ अहिले उहाँ प्रहरी प्रशासनकै अनुसन्धानमा हुनुहुन्छ त्यही अघि बढ्दैछ प्रहरी प्रशासन कार्यपालिकाको मातहतमा पर्छ गृह मन्त्रालय मार्फत हुन्छ र गृह मन्त्रालयलाई चाहिँ जनताले रविले पनि न्याय पाओस् अरू नागरिकले जस्तै यहाँहरूले सुन्नुभयो डाक्टर चन्दा कार्कीको भनाइ डाक्टर चन्दा कार्की जो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद हुनुहुन्छ उहाँले बाह्र लाख मतदाताको अपमान भएको भनेर भन्दै गर्दा यता नेकपा एमालेका सांसद रघुजी पन्तले बाह्र लाख होइन पचास लाखै ल्याए पनि या दुई करोड नै मत ल्याए पनि जो अपराधमा संलग्न छन् जो ठगीमा संलग्न छन् जो भ्रष्टाचारमा संलग्न छन् त्यस्ताहरूमाथि राज्यले अनुसन्धान गर्नुपर्ने भनेर उहाँले जवाफ दिनुभयो सँगसँगै उति बेला खुम्बहादुर खड्का त्यसै गरी गोविन्द जोशी लगायतका त्यति बेलाका मन्त्रीहरू पनि पक्राउ परेको सन्दर्भ उल्लेख गर्दै रघुजी पन्तले यस्तो भन्नुभयो जुन उहाँको भनाई डाक्टर चन्दा कार्कीका लागि जवाफ थियो बाह्र लाख पचास लाख लगे त सरकारले लिएर त हाल्छु त कोर्टले छोड्यो र फेरि हाम्रो देशको इतिहासमा के हेक्का रह भन्दाखेरि सबभन्दा बढी अख्तियारले चलाएका पदाधिकारीहरूमा गृहमन्त्रीहरू पनि धेरै छन् कुम्बा दुर्जी कहिले चुनाव हार्नुहुन्थेन जितेर आउनुहुन्थ्यो गोविन्द राज जोशीले कहिले चुनाव हुन्थेन अख्तियारकै निर्णय अदालतमा मुद्दा चलेपछि चुनाव लड्न नपाओ भन्दाखेरि तपाईँ चुनावमा कति भोट ल्याउनु भयो र चुनावमा कति भोट ल्याउनु भन्नु भयो भन्ने कुरा कुनै पार्टीले कुनै नेताको लागि पनि निर्णाएको होइन पचास लाखै दुई करोडै मत ल्याएर उसले चुनाव जित्यो भने करप्सन गऱ्यो भने त जानु पर्यो नि त्यसैले न्याय किनभने कुनै पनि मान्छेलाई बिना न्यायालय बिना न्यायिक अनुमति थुनी राखिएको छ भने त्यो गैर न्यायिक कुरा हो त्यसबारेमा बोल्न मिल्छ तर जब न्यायपालिकाले अनुमति दिएर थुनिदिएको छ भने कुनै पनि व्यक्ति म कसैको नाम लिन चाहन्न त्यो त्यसको विरुद्धमा जुलुस नाराबाजी गर्नु भनेको चाहिँ उले <coughs> उले डाक्टर चन्दा कार्की र र सुनिहाल्नुभयो अबका क्रममा हामी गृहमन्त्री रमेश लेखकको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ गृहमन्त्री रमेश लेखकले भन्नुभयो कि कसैको अनुहार हेरेर कारबाही या अनुसन्धान गर्ने या नगर्ने भन्ने हुँदैन तथ्य र प्रमाणका आधारमा सरकारले अनुसन्धान गर्छ सरकारले यो सत्ता पक्षको यो चाहिँ प्रतिपक्षको भनेर त्यसरी हेर्दैन कसैलाई काखा र पाखा सरकारले गर्दैन रमेश लेखकले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा के भन्नुभयो उहाँको भनाई जस्ताको तस्तै अब यहाँहरूको बाँचमा हामी प्रस्तुत गर्दैछौँ कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन तथ्य हेरेर गरिन्छ कारवाही प्रमाण हेरेर गरिन्छ मानिसको मुख हेरेर गरिँदैन मैले यति निवेदन गरेँ एकपटक फेरि भन्छु कुनै पनि आपराधिक कार्यमा अनुसन्धान मान्छेको मुख हेरेर गरिँदैन तथ्य हेरेर गरिन्छ कुनै पनि आपराधिक कार्यको कारवाही मान्छेको मुख हेरेर गरिँदैन तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ प्रमाण जे जे हुन्छ त्यस अनुरूप कारवाही हुन्छ यो मैले सबै मुद्दाका बारेमा निवेदन गरिराखेको छु सरकार कानुन विपरीत कानुनको परिधिभन्दा बाहिर गएर कसैलाई प्रतिशोध लिने दुःख दिने हैरानी दिने काम गर्थे कानुनले तथ्यले प्रमाणले जे देखाउँछ त्यो गर्छ यति कुरा सरकारका माथि मान्य सदस्यहरूलाई विश्वास गरिदिनु हुन मेरो सबिनय आग्रह छ अनुसन्धान निष्पक्ष हुन्छ स्वतन्त्र हुन्छ जहाँनिर न्यायालयको अनुमति लिनुपर्ने हुन्छ न्यायालयको अनुमति बाहेक गरिँदैन जहाँनिर प्रमाण हेर्नुपर्ने हुन्छ प्रमाण हेर्नुपर्ने हुन्छ जहाँनिर तथ्य केलाउनु पर्ने हुन्छ तथ्य केलाउँछ र कुनै काखा पाखा पक्ष प्रतिपक्ष हुँदैन संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्रीले भन्नुभएको कुरा थियो यो अब हामी संसदको समितिको बैठकभन्दा अलिक बाहिर गएर एउटा सामग्रीहरूको माझमा प्रस्तुत गर्दैछौँ र आज जुन एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो राजधानीमा त्यो अन्तर्क्रिया कार्यक्रममा पनि रवि लामी छानेकै विषय जोड तोडले उठेको थियो पूर्व गृहमन्त्री रवि लामी छाने जो एउटा वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गरिरहेको भनेर भनिन्छ उहाँ नेता तर उहाँलाई पक्राउ गर्ने बित्तिकै यत्रो को कोहोलो मचाउनु पर्छ भनेर नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला भन्दै हुनुहुन्थ्यो उहाँ भन्दै हुनुहुन्थ्यो कि रवि लामी छानेलाई अनुसन्धान नै गर्नु नहुने के हो एकजना पूर्व गृहमन्त्री उहाँले त झनै अनुसन्धानलाई सघाउनु पर्ने हो एकातिर न्यायालयको सम्मान गर्छौँ भन्ने अनि अर्कातिर चाहिँ न्यायालय अगाडि नै विरोध प्रदर्शन गर्ने भनेर महेश बर्तौला भन्दै हुनुहुन्थ्यो कसैलाई फसाउन कसैलाई बदनामित गर्न सरकारले चाहेर हुन्छ सकिन्छ तपाईँ कल्पना गर्नुहोस् त सरकारको तर्फबाट सरकारको मातवत्वमा रहेको अनुसन्धान इकाइ भनेको प्रहरी हो प्रहरीले अनुसन्धान मात्रै गर्छ मुद्दा दायर गर्ने कुरा पनि सरकारले गर्दैन सक्दैन उसले केवल प्रतिवेदन मात्रै पेश गर्छ सरकारी वकिललाई तर आज फैसला के भएको छ भने अनुसन्धानको प्रक्रिया बल्ल आरम्भ हुँदैछ तर अदालतले गर्ने फैसला जसरी हुल हुज्जत गरेर नाराबाजी गरेर कोड सभा गरेर आन्दोलन गरेर फलानु व्यक्ति निर्दोष छ निर्दोष व्यक्तिलाई किन समाइयो किन राजनीति प्रतिशोध जे कुरा गरिँदैछ यो बेठिक छ यो बेठिक छ लोकतन्त्रमा विधिको शासनमा यस प्रकारले कानुनले स्वतः काम गर्ने प्रक्रियामा अवरोध सिद्धाना गर्ने कुरा आफैमा पनि अपराध हो अबस्ट्रक्सन अफ जस्टिस यो मान्य हुन सक्दैन लोकतन्त्रमा न्यायमाथिको अवरोध आज एकजना आरोपित व्यक्ति रविजी हो वहाँ सांसद उहाँ पूर्व गृहमन्त्री वास्तवमा उहाँले त सहज ढङ्गले पूर्व एउटा चाहिँ यति धेरै महत्त्वपूर्ण सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिले अनुसन्धानको प्रक्रियामा किन राष्ट्रसभाको ब्यानर त हामीलाई थाहा छ नि राष्ट्रसभाले भनेको के हो भने मूलधारका इरायन्तीहरू पार्टीहरू एमाले काङ्ग्रेस माओवादी अरूहरूभन्दा हामी पृथक यही भन्नुभएको होइन अस्तिको उहाँहरूको चाहिँ एक्काइस सिट प्राप्त गरेको यही ब्यानरले होइन तर उहाँहरू के भन्नुहुन्छ विधिको शासन मान्छु भन्नुहुन्छ तर खबरदार रवि लामिछानेलाई समाउनु गिरफ्तार गर्न अनुसन्धान गर्न पाउँदैन भन्नुहुन्छ यही हो विधिको शासन भनेको अदालतलाई मान्छु भन्नुहुन्छ तर अदालतले फैसला गर्नु पूर्वै अदालती प्रक्रियामा प्रवेश गर्नु पूर्वै अदालतको आदेशबाट न्याय निर्माणको एउटा पाटो छ अहिले त उहाँ अदालतकै आदेशबाट प्रहरीले अनुसन्धानमा समाइएको हो नि अनुमति त अदालतसँग प्रहरीले मागेको हो नि अदालतको आदेशबाट अनुमतिबाट प्रहरीले समाएको विषयलाई समेत एकातिर अदालत मान्छ भन्नुहुन्छ अर्कोतर्फ अदालतले गरेको आदेश अदालतको क्षेत्रधिकारभित्र प्रवेश गरेको विषयलाई खबरदार भनेर ल मेकरहरू कानुन निर्माता सांसदहरूले कोण सेवामा के भाषण ब गर्दै हुनुहुन्छ आन्दोलनको स्वरूप पनि हिजो एमाले काङ्ग्रेस माओवादीहरूले गरेको भन्दा पृथक गर्छ भनेको होइन उहाँ हेर्नुहोस् त उहाँहरूले के गर्दै दे हुनुहुन्छ देशको सम्मानित व्यक्ति राष्ट्रको प्रधानमन्त्रीको पुतला बोकेर यस प्रकारको घाटसम्म शङ्क बजाउँदै योभन्दा ठुलो मजा योभन्दा ठुलो चाहिँ अशिष्ट असामाजिक अमानवीय केही कुराको हुन्छ यहाँहरूले एमालेका मुख्य सचेतक संसदीय दलका महेश बर्तौलाको भनाइ सुन्नु भयो अब हामी त्यही कार्यक्रममा विश्लेषक राजनैतिक विश्लेषक पुण्य प्रसाईले व्यक्त गरेको भनाइ यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ उहाँ भन्दै हुनुहुन्थ्यो कि रवि लामी छानेमाथि अनुसन्धान नै गर्नु नहुने को यदि उहाँलाई अदालतले दोषी ठहरायो भने उहाँमाथि वा त कडा कारवाही गर्नुपर्छ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो उहाँको भनाइ अबका क्रममा यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ रवि लामी छानेलाई कसैले फँसेको होइन रवि लामी छाने आफ्नै कर्मको फल भोगिराखेको छन् यो कुरा चाहिँ बुझ्न जरुरी छ सबै साथीहरूलाई म यो चाहिँ भन्न चाहन्छु किनभने उहाँले उहाँको ड्राइभरलाई मानिलियो उहाँको ड्राइभरलाई घरबाट माथिबाट कसले हुत्याएर मारेको काङ्ग्रेसले मारेको अहिले एकचोटि विचार गर्नुहोस् तपाईँ अहिले देउवाको का देउबाको ड्राइभरलाई त्यसरी नै उहाँको घरको छतबाट मरेको भए तपाईँहरू के भन्नुहुन्थ्यो यही यही मिडियाहरूले पनि पोजिटिभ हुँदैन थियो र कुनै पनि राजस्वका कार्यकर्ताहरूले के भन्थ्यो एकचोटि विचार गर्नुहोस् तपाईँहरू ल अहिले भनौँ दुईवटा नागरिकता थियो रवि लामी छानेको दुईवटा नागरिकता लिने दुईवटा पासपोर्ट लिने अनि अहिले खड्ग ओलीको हो खड्गवलीको इन्डियाको नागरिकता पनि रहेछ भनेर तपाईँले थाहा पाउनु भयो भने के गर्नुहुन्छ तपाईँहरूले खड्गओलीको इन्डियाको नागरिकता नुँरु रहेछ अथवा प्रचण्डको अमेरिकाको नागरिकता रहेछ भनेर थाहा पाउनु नुँरु भयो भने तपाईँहरूले के गर्नुहुन्छ तपाईँहरू समर्थन गर्नुहुन्छ त्यसैले अन्धोभक्ति कसैको पनि गर्ने होइन एउटा दुईवटा अर्काको देशको नागरिक भएको मान्छे यो देशमा गृहमन्त्री बनाइराखेको छौँ हामीले त्यति गर्दा पनि माफ दिएकै हो नि त हुन त अनि खालि जनतालाई अनि जनताले हाई हाई गरे भनेर हुन्छ तपाईँहरू यस्तै भएको थियो हेर्नुहोस् इन्डियामा त्यो सारा ग्रुप भन्ने थियो सारा ग्रुपले त्यहाँ सुब्रत रोय भन्ने थियो त्यसले नौ करोड सदस्य बनाएको थियो देशमा त्यो कोअपरेटिभले त्यो भगवान् जस्तो भइसकेको थियो त्यो इन्डियामा भगवान् भन्थे सबैले उसले आफूलाई पनि भगवानै भन्न ठानै सकेको थियो सहरै बसाएको थियो उसले आफ्नो आफ्नो नाममा था। त्यस्तो मान्छेलाई जब मान्छे आफूलाई भगवान् भन्ने ठान थाल्छ था। तब त्यसको पतन सुरु हुन्छ यो कुरा बुझ्न जरुरी छ दर्शक ग्रन्थ आज हामीले यहाँहरूको माझमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री त्यसै गरी नेकपा एमालेका सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले व्यक्त गरेको विचारदेखि लिएर भनाइदेखि लिएर राजधानीमा आयोजित एउटा कार्यक्रममा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला र राजनैतिक विश्लेषक पुण्य प्रसाईसम्मले व्यक्त गरेको विचार भनाइ प्रस्तुत गऱ्यौँ अहिलेका लागि चाहिँ हामी यो विशेष भिडियो सामग्री यति नै गर्छौँ यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद हामीलाई हेर्दै गर्नुहोला नमस्कार